सबैलाई जय मसीह सालोम तपाईहरुको बीचमा आज फेरि पनि एउटा सन्देश लिएर आउनु मन पर्यो मलाई यो केही दिनहरुमा परमेश्वरले यो वचन यहाँहरुको बीचमा राख्ने अगुवाई गर्नु भएको कारणले आज म तपाईहरुको बीचमा एउटा परमेश्वरको वचनबाट छोटो उत्साह दिन चाहन्छु अवश्य पनि यो वचन सुनेर सम्पूर्ण तपाईहरु श्रोताबिन्द सबै प्रभुका जन सबै जनालाई अवश्य पनि परमेश्वरले आशिष दिनुहुनेछ भन्ने म आशा गर्दछु आजको वचनको शीर्षक छ तपाईको हातमा के छ अथवा हाम्रो हातमा के छ प्रस्थान 4 को 2 पदमा परमेश्वरले मोसालाई एउटा प्रश्न सोध्नुभयो कि तेरो हातमा के छ मोसाले भने लट्ठी छ उनको हातमा एउटा लट्ठी थियो एउटा साधारण एउटा गोठालोको हातमा के हुन्छ र है एउटा लट्ठी थियो उसँग प्रशस्त भयंकर सुन चाँदी पैसा भयंकर उसँग सबै कुराहरु थिएन तर उसँग एउटा साधारण लट्ठी थियो त्यो लट्ठी यो यस्तो प्रकारको लट्ठी साधारण एउटा मामूली हुन्छ लट्ठी भेडा गोठालो गाई गोठालोको के नै हुन्छ त्यो एउटा लट्ठी लाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ र यसलाई पनि परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा मोसालाई थाहा थिएन प्रस्थान 3 अध्यायमा हामीले हेर्यौं भने परमेश्वरले आफ्नो प्रजा इजरायलीहरू मिश्र देशको दासत्वमा त्यो बन्धनमा दुःख र कष्टमा परिरहेको त्यो पीडा त्यो कष्टलाई प्रभुले राम्रो तरिकाले नियालेर हेर्नु भएको थियो कि मेरो प्रजाहरू आज मिश्र देशमा अन्याय अत्याचारमा पिल्सिएका छन् मैले तिनीहरूको सुस्केर सुनेको छु भनेर प्रभुले भन्नु भएको छ अनि मोसालाई भन्छन् मेरो प्रजालाई छुटाएर तैले लिएर आइज मोसा चस्किन्छन् मोसा कस्तो त्यो बेलामा हुन्छ भन्नेखिलाई यो हुन सक्दैन इम्पोसिबल म जस्तो एउटा साधारण व्यक्तिले यत्रो ठुलो इजरायली समुदायलाई त्यो पनि अर्काको देशबाट त्यो देशको राजाको हुकुम त्यो सरकारको नियमबाट कसरी मैले फर्काएर लिएर आउन सक्छु र यो इम्पोसिबल उले सोचिराखेको थियो अनि प्रभुले फेरि भन्नुहुन्छ हैन त जा त जानै पर्छ तैले त्यो ठाउँबाट मेरो प्रजालाई ल्याएर आउँछस् किनकि म तँसँग हुन्छु त जा एवं प्रकारले प्रभुले इन्करेज उत्साह दिदै गर्दाखेरि यो प्रस्थान 4 को 1 पदमा अझै मोसाले शंका गर्छ अझै मोसाले मनमा धुकचुक हुन्छ एउटा है होला कि नहोला तर पनि प्रभुलाई उले भन्छ यदि मैले तिनीहरूलाई मलाई पत्याएनन् अझै पनि अनि मेरा कुरा नसुनि परमप्रभु तिमीसँग देखा पर्नु भएको होइन भनेर यदि भने भने मैले उनीहरूलाई के जवाब दिने प्रभु के जवाब दिने अनि यति भनेपछि प्रभुले मोसालाई भन्नुभयो सोध्नुभयो तेरो हातमा के छ त अनि मोसाले भने एउटा लट्ठी छ र यही लट्ठीको कारणले तैले इजरायलीहरूलाई मिश्र देशबाट छुटाएर ल्याउँछस् मोसा छक्कै पर्यो एउटा साधारण लट्ठीबाटले आज कसरी मैले लिएर आउन सक्छु र तर प्रिय आदरणीय मेरो बुवामा दाजुभाइ दिदीबहिनी हो त्यो एउटा साधारण लट्ठीले असाधारणको काम गरेर परमप्रभुले मिश्र देशबाट त्यहाँको सरकार राजा त्यहाँको कानून त्यहाँको सबै कुराहरूबाट छुटकारा गरेर अन्तत इजरायलीहरूलाई लिएर आउनु भएको छ एउटा साधारण लट्ठीको कारणले तपाईलाई थाहा छ राम्ररी मिश्र देशमा त्यो लट्ठीले त्यो लट्ठीद्वारा मोसाले कस्तो भयंकर ठुलो ठुलो कामहरू गरे परमेश्वर स्वयं हुनुभयो यसकारण एउटा माध्यम मोसालाई एउटा लट्ठीको माध्यमबाट चाहिँ ठुलो काम गरेर चिन्ह चमत्कार आश्चर्यपूर्ण काम गरेर आज मिश्र देशबाट इजरायलीहरूलाई लिएर आउनु परमेश्वरले सहायता गर्नुभयो
यो लट्ठी को आश्चर्य कर्म काम चाहिँ देखाउनु भएको खास उद्देश्य चाहिँ यो हो कि प्रस्थान 4 को 5 मा छ परम प्रभुले भन्नुभयो तिनीहरूले तिनीहरूका पिता पुर्खाका परमेश्वर अर्थात अब्राहमका परमेश्वर इसाकका परमेश्वर र याकूबका परमेश्वर त कहाँ देखा पर्नु भएको हो रहेछ भनी तिनीहरूले यी कामबाट पत्याउन् यो आश्चर्यपूर्ण कामबाट चाहिँ परमेश्वर अब्राहमका परमेश्वर इसाकका परमेश्वर अनि याकूबका परमेश्वर जीवित परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा प्रूफ गर्नको लागि प्रमाण दिनको लागि यो आश्चर्यपूर्ण काम एउटा साधारण लट्ठीबाट परमेश्वरले गर्नुभयो हामी यो कुरा जान्दछौं मेरो प्रिय आदरणीय बुवा माता दाजुभाइ दिदीबहिनी हो कि तपाई र मसँग आज के छ प्रभुले तपाई र मसँग भएको चीजबाट परमेश्वरले आफ्नो महिमाको निम्ति काम गर्नुहुन्छ तपाईसँग के छ एकचोटि विचार गर्नुस् हामीसँग के छ नयाँ करारमा आउँदाखेरि याद गर्नु भएको छ नयाँ करारमा मत्तीको किताब मर्कुसको किताबमा प्रभुले 5000 को संख्या त्यो पनि पुरुष मात्रै थियो भनेको छ स्त्री बालबच्चासँग जोड्ने हो भने धेरै थिए ती मानिसलाई प्रभुले कसरी भोजन खुवाएर तृप्त पार्नुभयो अनि तृप्त मात्रै पार्नु भएन तर अन्तत उब्रेको त्यत्रो खाना 12 डाला भयो भनेको छ कतिवटा रोटी कतिवटा माछाबाट हामीलाई राम्ररी थाहा छ 5 रोटी र 2 माछा प्रभुले त्यहाँनेरी मत्ती 14 को 16 17 18 मा गएर तपाईहरु हामीले हेर्यौं भने त्यहाँनेरी प्रभुले भन्नु भएको छ कि तिमीहरूले नै यी मानिसहरूलाई खाना दियो तिमीहरूसँग के छ प्रभुले सोध्नु भयो अनि भने हामीसँग एउटा बालकसँग 5 रोटी र 2 माछा मात्रै छन् प्रभुले भन्नुभयो त्यो ल्याऊ र अनि प्रभुले त्यही रोटी अनि माछा उले ती मानिसले ती दिएर अनि प्रभुले धन्यवाद दिएपछि त्यो रोटी र माछा बाँडेर त्यत्रो मानिसलाई खुवाउनु भयो र अन्तत 12 डाला उब्रेको घटना हामी सबैले थाहा छ योबाट पनि हामीले के बुझ्न सक्छौं भन्दिखलाई परमेश्वरले तपाईसँग के छ त्यो कुरा हेर्न नियाल्न प्रभुले हामीलाई भन्नुहुन्छ कति पटक हामीसँग भएको कुरा हामी भोलि पठाउँछौं कति पटक हामीसँग भएको कुरा हामी लुकाउँछौं तर त्यो गर्छौं भन्दिखलाई परमेश्वरको महिमा हामी देख्न सक्दैनौं परमेश्वरले आश्चर्यमय कामहरू गर्न हाम्रो जीवनमा गर्नुहुन्न तर प्रभुले हामीलाई हामीसँग भएको ती साधारण कुराबाटै परमेश्वरले उहाँको महिमाको लागि हामीबाट ठूलो काम गर्नुहुन्छ मेरो बुवामा दाजुभाइ दिदीबहिनी हो हामीसँग आज के छ फेरि पनि म प्रश्न गरिराखेको छु तपाईसँग के छ जुन कुरा प्रभुलाई तपाईले दिनुहुन्छ नि त्यो कुराबाट परमेश्वरले आफ्नो महिमाको लागि काम गर्नुहुन्छ जसरी मोसाले इमानदारीता साथमा उनले आफ्नो भएको लट्ठी प्रभुलाई भने प्रभु यही लट्ठी छ मसँग प्रभुले ठुलो ठुलो कुराहरू खोज्नुहुन्न तपाईसँग नभएको चीज खोज्नुहुन्न यसको मतलब तपाईसँग भएकै कुरा प्रभुले खोज्नुहुन्छ आज तपाईसँग के छ तपाईसँग रुपियाँ पैसा छ हेर्नुस् है आज हामीसँग रुपियाँ पैसा होला हामीसँग योग्यता छ ट्यालेन्ट छ हामीसँग विभिन्न प्रकारको ज्ञान छ शिक्षा छ हामीसँग स्वास्थ्य छ हामीसँग सबै कुराहरू छ जुन कुरा हामीले अझै पनि यो नियालेर हेर्न सकिरहेका छैनौँ म आज तपाईहरूलाई म यो कुरा भन्न चाहन्छु तपाईँ भित्र भएको त्यो त्यस्तो कुरा जुन कुरा प्रभुलाई मनपर्छ त्यो कुरा तपाईँले दिनुहोस् प्रभुको लागि तपाईँले दिनुहोस् जब तपाईँले प्रभुको लागि दिनुहुन्छ नि तब तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो कामहरू गर्न सक्नुहुन्छ तर हामीले प्रभुलाई दिने कुरा हामीले दिँदैनौँ भने प्रभुले हामीबाट
के आशा भनेको छैन आज फल प्रभुले हाम्रो जीवनबाट फल फलेको आशा गर्न चाहनुहुन्छ यदि हाम्रो जीवनबाट फल फलेन भने जसरी किसानले एउटा रुखबाट फल फलेन भने त्यो रुखलाई काटेर मिल्काइदिन्छ त्यो रुख आगोमा जलाइदिन्छ त्यसको कुनै अर्थै रहदैन तर जुन रुखले फल दिइराखेको छ त्यो रुखलाई अझ फल फलोस् भनेर हैन किसानले चाह गर्छ अनि त्यो रुखको गोडगाड हेरचाह गर्छ आज हामी पनि त्यस्तै नै हौ तपाईबाट परमेश्वरले फलको आशा गर्नुहुन्छ यो नसोचौं तपाईसँग भएको कुरा मेरो बुद्धिले मेरो बलले मेरो क्षमताले मेरो योग्यताले मैले कमाएको मैले यत्रो मैले जमाएको त्यो कुरा तपाईले नगर्नुस् किनकि परमेश्वरको वचनमा हामी हेर्छौं भने देखिलाई प्रिय परमेश्वर व्यवस्थाको किताबमा हामी हेर्छौं भने यो सबै कुरा जुन छ नि यो चाहिँ परमेश्वरले नै दिनु भएको हो व्यवस्थाको किताबमा हामी यहाँनेरि एउटा वचन छ 8 अध्यायको 17 र 18 पदले हामीले स्पष्ट गर्छ नसोच्नुस् यो मेरो बलले मेरो बुद्धिले यत्रो धन सम्पत्ति मैले जोडेको तर यो परमेश्वरद्वारा भएको हो तपाईसँग जे चीज छ धन सम्पत्ति मात्र होइन तपाईसँग भएको योग्यता तपाईसँग भएको वरदान जुन वरदान तपाईसँग छ त्यो वरदानलाई पनि परमेश्वरले खोज्नुहुन्छ अनि तपाईले त्यो वरदानलाई पनि परमेश्वरका सामुमा जब पस्किनुहुन्छ इमानदारीता साथमा मोसाले जस्तै प्रभु मेरो हातमा लठ्ठी छ जबसम्म तपाईले इमानदारीता साथमा यो वरदान प्रभु तपाईको हो तपाईको निम्ति प्रयोग गर्नुहोस् जबसम्म हामी भन्दौ न त्यो वरदान पनि हामीले प्रभुको महिमाको लागि प्रयोग गर्न सक्दैनौ मेरो आदरणीय बुवामा दाजुभाइ दिदीबहिनी हो जे छ तपाईसँग त्यो परमेश्वरकै महिमाको निम्ति हो हामी यहाँ हेर्छौं एउटा वचन एक पत्रुस 4 को 10 र 11 मा हामी हेर्यौं भने पनि त्यहाँ लेखेको छ जे कुरा तपाईलाई दिनु भएको छ त्यसलाई इमानदारीता साथमा उहाँकै महिमाको लागि प्रयोग गर्नुपर्छ उहाँकै महिमाको लागि नै हो आज हामी कति पटक इमानदारी बन्दैनौ हामीसँग प्रभुले धेरै कुरा दिएको छ धेरै कुरा दिनु भएको छ प्रभुले विचार गर्नुस् तपाईलाई प्रभुले धेरै कुरा दिनु भएको छ तपाईलाई परिवार दिनु भएको छ तपाईलाई मण्डली दिनु भएको छ तपाईलाई व्यवसाय दिनु भएको छ कसैलाई पेशा दिनु भएको छ कसैलाई क्षमता योग्यता छ विभिन्न प्रकारको छ कसैलाई यी आफ्नो आफ्नो वरदानहरू छ प्रभुको लागि तपाईले जीवन दिने वरदानहरू अनि प्रभुलाई समर्पण गर्ने हृदयहरू प्रभुले तपाईलाई दिनु भएको छ है आज हामीलाई यो उमेर दिनु भएको छ यो आयु दिनु भएको छ यस्तो महामारीबाट परमेश्वरले तपाईलाई बचाउनु भएको छ सुरक्षा दिनु भएको छ यो चीजलाई तपाईले जब ख्याल गर्नुहुन्छ नि तब तपाईले थाहा पाउनुहुन्छ ओहो परमेश्वरको आशिष ममा कति धेरै रहेछ यसकारणले गर्दाखेरि जसरी मोसाको हातमा साधारण लठ्ठी थियो त्यही साधारण लठ्ठीले त्यत्रो ठुलो आश्चर्यपूर्ण काम प्रभुले गर्नु भएको छ भन्देखिलाई हामीसँग के चीज छ अझै पनि है स्पेशली हामी त प्रिसेस छौ हामी बहुमूल्य छौ प्रभुको नजरमा अनि प्रभुलाई हामीले दिउँ प्रभुलाई जब तपाईले दिनुहुन्छ नि तब तपाईलाई पनि प्रभुले धेरै भन्दा धेरै महान एउटा आश्चर्यपूर्ण काममा तपाईलाई प्रयोग गरेर प्रभुले महिमा लिनुहुन्छ परमेश्वरले तपाईलाई सबैजना यो भिडियो सन्देश सुन्ने श्रोताबिनहरूलाई धेरै भन्दा धेरै आशिष दिनुभएको होस् धन्यवाद सबैलाई जय मसीह